फेरि भारतका लागि आयो निकै ठुलो ब्याड न्युज। 90,000 वर्ग किलोमिटर क्षेत्रफलको अरुणाचल प्रदेश र 38,000 वर्ग किलोमिटर क्षेत्रफलको अक्साई चीनमा चीनले ठुलो संख्यामा सैनिक तैनाथ गर्दै सेनाको रासन पानी गोली गट्टा सार्न अरुणाचलमा सुरुङ मार्ग बनाउँदै भारतलाई लाग्यो निकै ठुलो झट्का। भारतका प्रधानमन्त्री मोदीलाई दक्षिण अफ्रिकाका कलाकारले लात्ती तम्सिएको तस्बिर सामाजिक सञ्जालमा भयो भाइरल। नेपालका प्रधानमन्त्री दिल्ली जाँदा राज्यमन्त्री पठाउने मोदीलाई दक्षिण अफ्रिकाले सिकायो सबक। र थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिनको जेल सजायमा राजाले गरे पुनर्विचार। 8 वर्षको जेल सजायलाई घटाएर 1 वर्षमा झारियो लगायत अन्य खबर पनि साथमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। 90,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भारतको अरुणाचल प्रदेश र 38,000 क्षेत्रफलमा फैलिएको अक्साई चीनमा चीनले 50,000 माथिको सैनिक परिचालन गर्न लागेको बुझिएको छ। एक विश्वस्त स्रोतका अनुसार केही महिनाभित्र नै त्यो काम गरिसक्ने लक्ष्य चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारले लिएको बेजिङ स्थित एक स्थानीय मिडियाले यसबारे खुलासा गरेको छ। केही दिन अगाडि मात्रै चीनले 90,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको अरुणाचल प्रदेश, 38,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको जम्मू काश्मीर नजिकको भूभाग समेटेर नयाँ नक्सा जारी गरेको थियो। त्यस्तै 37 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको दक्षिण चीन सागरको पूर्वी एरिया र 36,188 वर्ग किलोमिटरमा फैलिएको ताइवान पनि नक्सामा समेटेको छ। अब त्यसलाई आधिकारिक रूपमै आफ्नो बनाउन सैनिक परिचालनको तयारी गरिएको बुझिएको छ। चीनले व्यापक तयारी र ठूलो योजनाका साथ यी भूभागहरू आफूमा गाभेकाले भारतलाई अब यी भूभागहरू चीनको मुठीबाट फिर्ता गर्न फलामको चिउरा चपाउनु बराबर हुने पनि बेजिङको एक स्थानीय मिडियाले दाबी गरेको छ। अरुणाचल र अक्साई चीनको क्षेत्रमा चीनले ठूलो बङ्कर तथा सुरुङ मार्ग खनेर सिधै चीनको तिब्बती पठारबाट आर्मीलाई अरुणाचलमा गोली गट्ठा र रासन पानी सार्न सहज हुने गरी काम गरिरहेको पनि स्वयं भारतीय मिडियामा समाचार आएका छन्। चीनले नयाँ नक्सा प्रकाशन गरेपछि भारतले भने कडा विरोध जनाउँदै रोइलो गरेको थियो र चीनलाई विस्तारवादीको संज्ञा दिएको थियो। यसको जवाफमा चीनको विदेश मन्त्रालयले पनि एक विज्ञप्ति निकालेर भारतलाई चुप लागेर बस्न आग्रह गर्दै बढी बकवास गरेमा भारतमा विपत्ति आउने चेतावनी दिएको छ। यसैबीच चीनले नेपालको चुच्चे नक्सा भारतकै देखाएको भन्दै केही भारत निकट पार्टी तथा सङ्गठनहरूले चीनको कडा विरोध गर्दै चीन विरुद्ध प्रदर्शन पनि गरेका छन्। विशेष गरी काङ्ग्रेस र यसका भातृ सङ्गठनले चीनको कडा रूपमा विरोध गरिरहेका छन्। तर यसरी खुलेआम चीनको विरुद्धमा प्रदर्शन गर्दा भारतको सपोर्ट गरेको भन्दै चीनले नेपालमाथि पनि नराम्रो दृष्टिकोणले हेर्न सक्दछ। त्यसैले नेपालका आम जनताहरूले बुझ्नुपर्ने के छ भने भारतको करिब 1,38,000 भन्दा बढी क्षेत्रफलमा फैलिएका भूभागहरू चीनले आफ्नो कब्जामा लगेको छ। यस्तो अवस्थामा हाम्रो भूभाग किन भारतमा देखाएको भन्दै चीन विरुद्ध हामीले प्रदर्शन गर्यौँ भने भारतको सपोर्ट गरेको भन्दै चीनले हामीलाई पनि भारतलाई हेर्ने नजरमा हेर्नेछ। त्यसपछि नेपालको परिणाम पनि नराम्रो हुन सक्दछ। त्यसैले कूटनीतिक माध्यमबाट प्रधानमन्त्री चीन भ्रमणमा गएको बेला यो समस्यालाई चीन समक्ष राख्नुपर्ने देखिन्छ। विभिन्न विज्ञहरू तथा सीमाविदहरूले यसअघिका सरकारहरू तथा पार्टीका उच्च अधिकारीहरूले चीनलाई चुच्चे नक्साको बारेमा जानकारी नदिएकाले चीनले आफ्नो नयाँ नक्सामा नेपालको कालापानी र लिपुलेक लिम्पियाधुरालाई नदेखाएको दाबी गर्ने गरेका छन्। यसमा दोषी चीनलाई देखाउनु भन्दा पनि नेपालकै ठूला भनाउँदा पार्टी पटक पटक सरकारको नेतृत्व गरेका पार्टीहरूलाई दोष दिनुपर्ने उनीहरूको भनाइरहेको छ। यस्तै विशाल नेपाल महाअभियानका संयोजक सुरेन्द्र ढकालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सम्झाउँदै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्। बालेनजी, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने नेपाल चीन सीमा पिल्लर नम्बर 1 टिङ्करबाट सुरु हुन्छ। सामान्यतया सीमा पिलर 0 अर्थात् शून्यबाट सुरु हुन्छ। यदि चीनले टिङ्करदेखि कालीको मुहान भारतको ठान्थ्यो भने टिङ्करको पिलर नम्बर 0 हुन्थ्यो, 1 हुँदैनथ्यो। त्यसैले चीनले चुच्चे नक्सा जारी गर्नुभन्दा धेरै अघिदेखि नै चीनले टिङ्कर र काली बीचको भूभागलाई नेपालको भनी स्वीकार गरेको छ। अहिले चीनले आफ्नो नयाँ राजनैतिक नक्सा मात्र जारी गरेको हो, नेपालको नक्सा जारी गरेको होइन भनेर बुझ्नुपर्छ भनेर लेखेका छन्। दर्शकवृन्द, नेपालका प्रधानमन्त्री प्रचण्ड गत जेठमा भारतको भ्रमणमा गएका थिए।
त्यतिबेला उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री प्रचण्डलाई स्वागत गर्न इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा 1 जना राज्यमन्त्री र 4 जना नर्तकी पठाएर प्रचण्डको बेइज्जत गरेका थिए। समग्रमा सारा नेपालीको बेइज्जत गरिदिएका थिए। र हालै भारतीय प्रधानमन्त्री मोदी दक्षिण अफ्रिकाको भ्रमणमा गएका थिए, जहाँ ब्रिक्स सम्मेलन भएको थियो। त्यहाँ पुगिसकेपछि उनलाई यसरी नै स्वागत गरिएको छ। जसरी उनले प्रचण्डलाई स्वागत गर्न 4 जना नर्तकी र 1 जना राज्यमन्त्री पठाएका थिए, त्यसैगरी त्यहाँ पनि दक्षिण अफ्रिकाका राष्ट्रपतिले सामान्य क्याबिनेट मन्त्रीलाई पठाएका थिए र उनलाई स्वागत गरेको दृश्य एकैछिन हेरौँ है त। थाइल्यान्डको जेलमा रहेका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको जेल सजाय घटाएर 1 वर्ष मात्र बनाइएको छ। थाक्सिन 15 वर्षको निर्वासनबाट फर्केको केही दिनपछि शुक्रबार राजाले उनको जेल सजाय 8 वर्षबाट घटाएर 1 वर्ष कायम गरेका हुन्। अर्बपति 74 वर्षीय पूर्व प्रधानमन्त्रीले भ्रष्टाचार र पदको दुरुपयोग गरेको आरोपमा शाही माफीका लागि निवेदन दिएको 1 दिनपछि यो कदम चालिएको हो। सन् 2006 को सैन्य कुपछि अपदस्थ भएका थाक्सिन सन् 2008 पछि पहिलो पटक थाइल्यान्ड फर्के लगत्तै गत साता जेल चलान भएका थिए। राजा महावजिरालोङकोर्नबाट आंशिक क्षमादानको आधिकारिक पुष्टि राजपत्र मार्फत गरिएको हो। घोषणाले प्रधानमन्त्रीका रूपमा देशको लागि उनको सेवालाई सङ्केत गरेको थियो। उहाँ राज संस्थाप्रति वफादार हुनुहुन्छ। मुद्दा चल्दा उहाँले न्याय प्रणालीको सम्मान गर्नुभएको थियो। थाक्सिनले थुप्रै स्वास्थ्य समस्यासँग जुधिरहेको पनि उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ। थाई नरेशले उहाँलाई आम माफी दिनुभएको छ। थुनामा रहेका थाक्सिन सिनावात्रालाई तोकिएको जेल सजायमा आंशिक क्षमादान गर्दै सजायलाई 1 वर्षमा झारिएको छ। उहाँले आफ्नो विशेषज्ञता र अनुभवलाई देशमा थप विकास गर्न प्रयोग गर्न सक्नुहुनेछ। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका लगायतका देशहरू मिलेर बनेको आर्थिक मञ्च र ब्रिक्सको उदय अमेरिकालाई विपद भएको एक अमेरिकी सांसदले बताएकी छन्। आफ्नो चुनाव क्षेत्र जर्जियामा मतदातासँग कुराकानी गर्दै रिपब्लिकन पार्टीकी सांसद मार्जोरी टेलर ग्रिनले विश्वका ठूला जीडीपीको 1/4 ब्रिक्स देशको भएको भन्दै उनले ती देशहरूले एकअर्काको व्यापारमा डलर प्रयोग नगर्ने सहमति गरेदेखि अमेरिकी आर्थिक नाकाबन्दी हुँदा पनि अब केही असर नहुने खालको समूहभन्दा बाइडेन प्रशासन आँखा बन्द गरेर बसेको उनले बताएकी छन्। उनले भनेकी छन्, ब्रिक्स बलियो हुँदा डलर कमजोर हुन्छ। रुस, चीन, भारत आदिका जनसङ्ख्या अमेरिकाको भन्दा धेरै भएको, उनीहरूको खरिद शक्ति बढी भएको भन्दै ग्रिनले अमेरिकाका भावी सन्तानहरूले डलर कमजोर भएको देख्नुपर्ने अवस्था आएको बताएकी छन्। सांसद ग्रिनको उक्त भनाइलाई रुसी विश्व च्यानल आर्टले प्राथमिकताका साथ प्रकाशन गरेको छ। 5 देशमा सीमित भएको ब्रिक्समा आगामी जनवरी 1बाट अर्जेन्टिना, इजिप्ट, इथियोपिया, इरान र साउदी अरेबिया लगायतका 5 नयाँ सदस्य थपिनेछन्। गत हप्ता दक्षिण अफ्रिकामा भएको ब्रिक्सको 15औं शिखर सम्मेलनले संयुक्त राष्ट्रसङ्घमा अफ्रिका, एसिया र ल्याटिन अमेरिकाको सम्मानित स्थानको माग समेत गरेको थियो। नेपाल आउने कोरियाली पर्यटकलाई राम्रो सेवा, सुविधा र स्वस्थकर खानाका साथै कसरी सुरक्षा उपाय अपनाउने भन्ने बारेमा टुर गाइडहरूलाई तालिम दिएको छ। नेपालका लागि कोरियाली राजदूत पार्क ताई योङको उपस्थितिमा शुक्रबार पर्यटन बोर्डको हलमा कोरियन टुर्स एन्ड ट्रेकिङ अपरेटर्स एसोसिएसन नेपाल कोटानले तालिम आयोजना गरेको हो। विशेष गरी कोटानसँग आबद्ध ट्रेकिङ तथा ट्राभल एजेन्सीका स्टाफहरूका लागि यो तालिम आयोजना गरिएको कोटानका अध्यक्ष अमर बहादुर शाहीले जानकारी दिएका छन्। उनका अनुसार फिल्ड स्टाफहरूलाई स्वस्थकर खाना तयार गर्ने बारे समेत तालिम दिएको छ। नेपाल पर्यटन बोर्डका सदस्य समेत रहेका कोटानका कोषाध्यक्ष गावा ङिमा शेर्पाले कोरियाली पर्यटकहरूले पदयात्रा तथा आरोहणमा जाँदा कोरियन खाना नै खाने भएकाले कसरी हाइजिन व्यवस्थित गर्ने भन्नेबारे तालिम केन्द्रित रहेको बताए। यसका साथै उच्च हिमाली क्षेत्रमा पर्यटकको सुरक्षाका उपायहरूको बारेमा पनि तालिम दिएको छ। पर्यटन मजदुरलाई स्वस्थकर खाना तथा कोरियन खानाको बारेमा मास्टर शेफ सन्तोष शाह, आङ दोर्जे शेर्पा लगायतले तालिम दिएका थिए।
नेपाल पछिल्लो समय कोरियाली पर्यटकहरूको आकर्षक गन्तव्य बने पनि पर्यटन मैत्री सरकारी नीति तथा योजनाका साथै भौतिक पूर्वाधारहरू नरहेको बोर्ड सदस्य शेर्पाले बताए। यद्यपि आरोहणमा कम भए पनि पदयात्रामा कोरियाली पर्यटकको सङ्ख्या बढेको उनले जानकारी दिए। अध्यक्ष शाहीका अनुसार नेपालमा आउने 90% कोरियाली पर्यटक सिधै नेपाली एजेन्सी मार्फत नै आउने गर्दछन्, जबकि अन्य देशबाट आउने 50% पर्यटक भारतका एजेन्सीहरू मार्फत आउने गरेको शाहीले बताए। हौस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि अर्को समाचारसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार। जय देश, जय ग्रेटर नेपाल।